बहुचर्चित तर लोपुन्मुख ठाडो भाकाका एकमात्र मूर्धन्य व्यक्तित्व भेडी खर्की साइला अर्थात् दीर्घराज अधिकारीको दुखद निधन भएको छ। ठाडो भाकाका सम्राट शिरोमणि 84 वर्षीय गायक भेडी खर्की साइला एक महिना यता बिरामी पर्नु भएको थियो। उहाँको सोमबार साँझ 5 बजेतिर निधन भएको ठाडो भाका लोककला प्रतिष्ठानका सचिव कृष्ण आलेले जानकारी दिनुभयो। लमजुङमा उपचार हुन नसके पछाडि एक साता अघि उहाँलाई काठमाडौँ स्थित वीर अस्पताल लगेर उपचार गराई पुनः लमजुङ फर्काइएको थियो। विक्रम सम्बत 1990 भदौ 31 गते लमजुङको तत्कालीन सिन्धुरी गाविस वडा नम्बर 7 तुर्लुङकोटमा बाबु बलभद्र अधिकारी र आमा नन्दकुमारीको कोखबाट जन्मिनुभएका अधिकारीले 9 वर्षको उमेरदेखि 84 वर्षसम्मको उमेरमा पनि ठाडो भाका गाउँदै आउनु भएको थियो। उहाँका दर्जन बढी गीतहरू रेकर्ड भएका छन्। पहिले देवबहादुर दुरा र पञ्चै सुब्बा गुरुङले यस भाका प्रचलनमा ल्याए पनि देश विदेश फैलाउने काम भेडी खर्के साइलाले गर्नुभएको हो। सोमबार उहाँको निधन भएको छ। यही सन्दर्भमा आज हामी तपाईँलाई फेवा टेलिभिजनले यस अगाडि प्रसारण गरेको यो सामग्री प्रस्तुत गर्न खोजिरहेका छौँ। दीर्घराज अधिकारीज्यू, भेडी खर्के साइला बुवालाई पनि म अगाडि दाख्न चाहेँ। भाउजूहरू कृपया, हामी उहाँलाई, उहाँको कला संस्कृति संरक्षणमा उहाँले जति योगदान उहाँले पुर्याउनु भएको छ, मैले यो माइकबाट बोल्दाखेरि कमै हुन्छ, हामीले जति सम्मान गर्छौँ त्यो उहाँको लागि अपुरो सानो सम्मान मात्रै हुन्छ। त्यो कारणले गर्दा पनि हामीले उहाँलाई आज केही रकमसहित सम्मान कार्यक्रम आयोजना गरेका छौँ। र दीर्घराज अधिकारी भेडी खर्के साइलाज्यूलाई चाहिँ ढाका टोपी र सल ओढाएर सम्मान गरिदिनु हुनको लागि म संस्थापक अध्यक्ष हिमालय बखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई हामीले क्लबको तर्फबाट नगद रु 25,555 रुपियाँ दिएर पनि हामीले यो सानो सहयोग हो, यो सानो सहयोग उहाँलाई हामीले अपमान गर्न होइन, उहाँको सम्मानको लागि हामीले दिन लागिरहेका छौँ। यो रुपियाँ 25,555 रुपियाँ उहाँलाई प्रदान गरिदिनु हुनको लागि म क्लबका अध्यक्ष तथा 7औं पोखरा महोत्सवका मूल आयोजक समितिका संयोजक श्री सुखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले एउटा सम्मान पत्र पनि बुवालाई प्रदान गर्दैछौँ। यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि पोखरा उपमहानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत नवराज ढुङ्गानाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मान पत्र म यहाँ वाचन गर्न चाहन्छु। युनाइटेड क्लब पोखरा, पोखरा 10, सम्मान पत्र गण्डकी अञ्चल लमजुङ जिल्ला परेवा डाँडा गाविस वडा नम्बर 4 पिता बलभद्र अधिकारी र माता नन्दकुमारी अधिकारीको कोखबाट विक्रम सम्वत 1990 भदौ 31 गते जन्म भई हाल सुन्दर बजार नगरपालिका वडा नम्बर 8 लमजुङ निवासी ठाडो भाकाका संरक्षक सर्जक शिरोमणि श्री दीर्घराज अधिकारी भेडी खर्के साइलाले लमजुङ र तनहुँमा प्रचलित नेपाली लोकसङ्गीत ठाडो भाकाको संरक्षण र प्रवर्धनमा पुर्याएको योगदानको उच्च कदर गर्दै 7औं पोखरा महोत्सव 2073 यो शुभ अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गर्दछौँ। साथै उहाँको उत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछौँ। महासचिव राजु श्रेष्ठ, प्रमुख अतिथि नवराज ढुङ्गाना पोखरा उपमहानगरपालिका कार्यालय र सुखबहादुर गुरुङ अध्यक्ष युनाइटेड क्लब पोखरा, सबैले ताली बजाइदिनु होला। पश्चिमाञ्चलको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान, यो विशेष कार्यक्रम हेरिरहनु भएको छ महेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले। हो दर्शक महानुभाव, यो देशले त्यस्ता धेरै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ। यो माटोलाई उच्च सम्मान छ र नेपाल आमालाई उच्च सम्मान छ। हिमाल पहाड तराई कोही छैन पराई,
यो देशका सृजनशील मन जसले सृजनाको माध्यमबाट देशमा मात्रै होइन विदेशमा पनि नेपाल एउटा त्यस्तो देश हो जुन सगरमाथाको देश मात्रै होइन जलस्रोतको दोस्रो धनी राष्ट्र मात्रै होइन कला संस्कृतिमा पनि उति नै धनी छ र कला संस्कृतिमा पनि उत्तिकै धनी हुँदै धेरै स्रष्टाहरूलाई जन्माएको छ भन्ने प्रमाण हामीसँग यथेष्ट छन् र ती स्रष्टा ती सृजनशील मन जसले आफ्नो सँगसँगै आफ्नो देशको नाम उच्च बनाउनको लागि कलाकारिताको माध्यमबाट औरात र खट्नुभयो र ती कलाकार ती स्रष्टा सृजनशील मनहरूलाई उच्च सम्मान छ तर सरकारले पनि ती स्रष्टा र ती सृजनशील मनहरूलाई त्यस्तै व्यवस्था गर्नुपर्छ कि जसले हाम्रो राष्ट्रको शिर उच्च बनाउनको लागि कलाकारिताको माध्यमबाट औरात र खटे न त आफ्नो व्यक्तिगत जिन्दगी भने न त परिवारको समस्या भने केही नभनिकन नेपाल आमालाई नेपाल आमाको नामलाई नेपाललाई उच्च राख्नको लागि औरात्र खटिरहे त्यस्ता स्रष्टाहरू थुप्रै हुनुहुन्छ हाम्रो उच्च सम्मान छ चाहे गीतको माध्यमबाट किन नहोस् चाहे किन नहोस् सङ्गीतको माध्यमबाट चाहे किन नहोस् साहित्यिक माध्यमबाट चाहे किन नहोस् खेलको माध्यमबाट आखिर जसरी भए पनि राष्ट्रको नाम उच्च बनाउनको लागि औरात्र खट्ने ती कलाकर्मी र स्रष्टाहरूलाई हाम्रो उच्च सम्मान छ र फेवा टेलिभिजनको विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ आज एउटा यस्तो विशेष अन्तर्वार्ता मैले लिँदैछु जुन व्यक्तित्व हामीसँग हुनुहुन्छ एउटा इतिहास हो र इतिहास हिजो आज र भोलि यो बिचको आत्मीयता खोज्ने हामी कोसिस गरिरहेका छौँ हिजो कसरी बालापन व्यतीत गर्नुभयो 1990 सालमा लमजुङको परेवाडाँडा गाविस वार्ड नम्बर 4 जन्मिनुभएका ती व्यक्तित्व हामी उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ 1990 साल भदौ 31 गते जन्मिनुभएका दीर्घराज अधिकारी जसलाई भेडीखर्के साइला भनेर सबैले चिन्नुहुन्छ त्यति मात्र कहाँ हो र लमजुङ र तनहुँमा प्रचलित उक्त भाका जसको संरक्षणको लागि सधैँभरि खटिरहनु हुने तिनै व्यक्तित्व जो राष्ट्रले सम्मान गरेको र हामी सबैले सम्मानको रूपमा लिएको सम्मानित व्यक्तित्व मसँग हुनुहुन्छ 84 वर्षीय भेडीखर्के साइला दीर्घराज अधिकारी हजुरबा म उहाँसँग कुराकानी गर्छु नमस्ते हजुर नमस्ते स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा धन्यवाद आराम हुनुहुन्छ ठिकै छ बाबु एक अर्थमा जिन्दगीको उत्तरार्धको यो समय हामीले यो भन्न सक्छौँ सकिन्छ बुढेसकाल लाग्यो हजुर तर मेरो अब जिजुबाजेले भन्थे दिन गयो जोबन गयो आँगन भयो परदेश भन्थे तर अहिले मलाई परदेशै भए पनि तर मनको धोका मनको रहर गएको छैन अझै पनि यहाँहरू हाम्रो भाइ भतिजाहरू यसरी जम्मा भएको ठाउँमा लो गाम भनेपछि मैले पछि पर्दिनँ जे भयो भने हिँड्नलाई उर्नलाई अहिले रोग लाग्यो अब दिन पनि गयो अलिक गाह्रो भए पनि म बसेको ठाउँमा बसेर यो कला भन्नलाई मलाई त्यति आत्तिनु पर्दैन अझै नै दमको व्यथा छ दमको व्यथा भयो भने बसेर कला भन्नलाई मैले अहिलेसम्म भनिरहेको छु आज मैले पनि फेवा टेलिभिजनको बुम समातेर कुराकानी गर्दै गर्दा हजुरसँग हजुरबा भन्न रुचाएँ मैले हजुरसँग मैले यसरी अन्तर्वार्ता लिन पाउँदै गर्दाखेरि बहुत गजब र खुसी लागेको छ धन्यवाद म पनि किनभने अहिले मेरो साथीहरू उहिले मैले ढले गए गएँ तर मैले अहिलेसम्म अब यो मलाई सरस्वतीको वरदान पनि हो सरस्वतीको वरदानले गर्दा अहिलेसम्म संसार हेर्न पाएको छु भाइ भतिजा नाति पलातीसँग नि खेल्न घुम्न पाएको छु तर एउटा यो भाग्यकै कुरा हो तपाईँलाई किन भेडीखर्के साइला भनिएको भेडीखर्के साइला भनेको मलाई अब एउटा भेडीखर्का भन्ने जग्गामा हाम्रो बुवा एक वर्ष बस्नु भएको थियो त्यो जग्गा भेडीखर्का बस्ने बाहुन भन्दा भन्दै पछि त्यो जग्गा सरेर म अन्त गएर गीत गाउन थालेपछि ए हाम्रो भेडीखर्के बाहुनको छोरा गीत गाउँछ अरे कहाँ गाउँछ म र सानो थियो हामी आठा छँदा भएर भनेपछि तल परणा झरेपछि म जन्मेको त सिन्धुरी गाविसमा हो तुर्लुङको परणा झरेपछि तिनीहरूले माथिले सोद्धाखेरि यिनीहरू भेडीखर्के रहेछन् लु भेडीखर्के साइलो म सात भाइको साइलो हुँ सात भाइ हुँ दाजुभाइ पाँच भाइको परिवार छ दुई भाइ बिहा नगरिकन बिते पाँच भाइको परिवार छ हाम्रो र साइलो भएर भेडीखर्के साइलो भन्ने त्यही नामले चिन्ने भयो दीर्घराज भनेर नचिन्ने भयो पछि पछि मान्छेले कारण यो भयो
जिन्दगीको उत्तरार्धको यो समयलाई कसरी व्यतीत गरिरहनु भएको छ? मैले जिन्दगी अब 50-60 वर्ष झन् हिँडेर डुलेर रातभरि गाएर हिँड्यो, अब अहिले 10-20 वर्ष भयो मैले गीत गाउन छोडेर थपक्क बसेँ होइन, तर यस्तै इष्टमित्रहरूले यो अहिले पोखरामा आउन सक्दिनँ भनेको होइन नआयो भन्नु भनेर आग्रह गर्नुभयो र लौ त लौ भनेर जमाइलाई साथी लिएर आएँ र यहाँ पनि अब यहाँहरूसँग बसेर आफ्नो मनको दुःख सुख भन्न पाइयो, एउटा दुईवटा गीत पनि भन्ने जस्तो सबैले चिन्ने नाम हो दीर्घराज अधिकारी भनेर सायद कमले चिन्नुहुन्छ होला, ठाडो भाकाको संरक्षणकर्ता भेडीखर्के साइला भनेर सायद देशमा नचिन्ने कमै हुनुहुन्छ होला, यो राष्ट्रले तपाईँलाई चिन्न सक्यो कि सकेन के लाग्छ? राष्ट्रले चिन्न सकेन, हेर्नु राष्ट्रले मैले यी मन्त्रीहरू आउँदाखेरि नि यसलाई मन्त्रीहरूलाई भन्छु बेसरी भन्यो फुत्त उठेर भाग्छन् भनिहाल्छु, यो राष्ट्रले अघि राजाले देश चलाउँदाखेरि राजाले खायो भन्थे, अहिले बाहारी बुढीको छोराहरू अनेक गहन एक महिना दुई महिना सरकार ढाल्छन् उनको पेट भुँडी भर्छन्, सर्वहाराको सरकार हुन् भन्छन्, सर्वहारा भने कस्ता हुन् उनलाई थाहा छैन, गरिब जनता मरेका मरेछन्, अब पोहोर तपाईँको अब 72 सालमा त्यत्रो भैँचालोको दुनियाँको घरबारी खेत केही छैन, पाल्टाएर बस्यान् सरकारले खर्च दिन्छ भने त्यत्रो राहत अन्तर्राष्ट्रबाट आएर जम्मा भएको छ खोइ अहिलेसम्म केही पा छैनन्, त्यही पालोमा बसिरहेको छैनन्, यो सरकार ठिक छैन। हेर्नुहोस् 1990 भदौ 31 गते लमजुङमा जन्मिनु भएको दीर्घराज अधिकारी र पछिल्लो अर्को परिचय बनो भेडीखर्के साइला, जिन्दगीमा अब उत्तरार्धको समयमा हुनुहुन्छ, धेरै कुराहरू गर्नुभयो होला, के कुरा चाहिँ उमेर छँदाखेरि गर्छु जस्तो लाग्थ्यो र गर्न बाँकी रहेको काम के हो? अब मलाई गर्न बाँकी केही छैन, मैले लेखपढ नभएपछि त्यतिखेरै मैले यही गीतमा मात्रै ध्यान दिएँ, गीतमै गाएर हिँडेँ, अब दिदीबहिनी दाजुभाइ इष्टमित्रसँग हाई भएर हिँडेँ, पोहोर अब त्यत्रो उसमा बिमार भएँ मलाई हङ्गङडी रात आयो, अब बेलायतबाट आयो साउदी अरबबाट आयो, नचिने मान्छेले नि फलानु यस्तो छ अरे बिरामी भएको छ अरे भनेपछि तपाईँले पनि पठाउनु भयो, यस्ता कति कति मान्छेको अब उखाएँ मैले ऋण खाएँ भनौँ न, अब त्यो मैले मागे त होइन है, यहाँहरूको दयाले गरेर म उपचार भएर अहिलेसम्म यतिको भइरहेको छु, अझै नि मलाई दबाई खाइरहनु पर्छ, महिनाको 5-7 हजारको दबाई खाइरहनु पर्छ, दबाई खाइरहन्छु। यो बिचमा सरकारले चाहिँ केही सहयोग गरेन तपाईँलाई? सरकारले गरेन, यही संस्थाले मात्रै हो, अहिले सरकारबाट केही पाइएन, यही संस्थाले मात्रै गरे सरकारले। अब अहिले यस्तो परिस्थिति छ यदि म गलत छैन भने भेडीखर्के साइलाको शेखा पछाडि ठाडो भाका के हुने अथवा कसले बचाउला होइन, यो सरकारले संरक्षण गर्ने अथवा राज्यले संरक्षण गर्ने कि नगर्ने, गर्दाखेरि कसरी गर्ने, यो बहुत कौतुलताको विषय छ। यो चाहिँ बाहिर संस्थाले धान्ला कि जस्तो लाग्छ मलाई, किनभने ठाडो भाकाको उनी थापना गरेका छन् हाम्रो जिल्लामा, लोक थापना गरेका छन्, त्यहाँको अध्यक्ष सदस्य सबै भएर हाम्रो पोखराको मान्छे पनि त्यहाँको हन् सदस्य हुन, काठमाडौँको आहन सबैले चासो लिएन, अहिले ठाउँ ठाउँमा स्कुलमा विद्यार्थी भाइ उनीहरूलाई क्लब गठन गरेर यो ठाडो भाका संरक्षण गर्नुपर्छ भनेर त्यो 15-20 स्कुलमा त्यो गरेका छन्, त्यसो भएर यो लोभ हुँदैन कि जस्तो मलाई आशा लाग्छ। अनि परिवारमा को को हुनुहुन्छ, छोराछोरी कतिजना? परिवारमा छोरो छ एउटा, छोरी तिनवटा, नाति छ एउटा, छोरापट्टि छोरीपट्टि नि एकवटा नातिहरू नातिनाहरू छन्, छोरो एउटै हो, छोराको ढङ्ग छैन गीत गाउने, नातिको पनि ढङ्ग छैन, गला र कला आउनु पऱ्यो, लेखापढी गरेर मात्रै गरेर हुँदैन। तपाईँले अहिले यो भाकालाई संरक्षण गर्नको लागि को देख्नु भएको छ, यसरी विभिन्न ठाउँमा कार्यक्रममा जाँदै गर्दाखेरि यो भाका गाइदेही बाबु अथवा नानी यो भाका चाहिँ संरक्षण गर्नुपर्छ भन्ने त्यस्तो व्यक्तिको नाम कोही छ? खोइ अहिलेसम्म देखाएको त छैन, तर ठाउँ ठाउँमा छोरी मान्छे त यही मन्जुले यसले गाउँछ, अलिअलि यो लोकदोहोरी गाउने अरे यो अचेलि यसले गाउँछ, केटा मान्छे देखाएन, तर कोही न कोही निस्केलन् कि स्कुलमा अब मलाई गीत गाउँछन्
टाढो भएको यसो केटकेटीहरू नि है, हामी पनि टाढो भएको आउँछौँ भन्छन्। त्यसो भएर कोही न कोही निस्केला नि कि भन्ने आशा लाग्छ। उमेर सधैँ कति घन्टासम्म गाउनुभयो ठाडो भएको? मैले दुई तिन दिन पनि गाउँथेँ। हेर्नुहोस् त्यो छोरी मान्छेहरू नथाकिन्जेल जति भन्दा पनि मैले गाउँथेँ, दुई तिन दिन लगातार नै गाउँथेँ। अहिले अब 84 वर्षको उमेर हुँदै गर्दाखेरि चाहिँ कति समय गाउन सक्नुहुन्छ? मैले राति अनिदो त्यति बस्न सक्दिनँ, दिउँसो एक दिनभरि गाइदिन्छु। र अलिकति हामीलाई सुनाइदिनुहोस् न हाम्रा दर्शक महानुभाव जसले फेवा टेलिभिजन हेरिरहनु भएको छ। हजुर, शीतलाई तापौँ सिन्धीको झाल घाम तापौँ घामलो तापौँ मनौ सिन्धीको राजाला घाम तापौँ घामलो हरानी ताइच काँच बाते खैच हे प्रभु नारायण टाढाको माया नलाउनु रहेछ दुई दिनको रमाइलो ओ भनौँ ढाउ यसो माया जल दुई दिनको रमाइलो हिमादै भनौँ मागैको महिना भरि खै भनौँ जेठ ओ भनौँ ढाउ मागको महिना भरि खै भनौँ जेठ कौमती कलाई रेप दिने रलाई सत्यजीवको चुलो छाउमा कलिजीवको सलाई अञ्जनीको पुत्र बिरहन मनले लङ्का दियो जलाई जस्तो झ्यानलाई पानी प्यास उस्तै माया मलाई बर्बाद छ गन्दाको गहिरी खेसाको सञ्जोगले गर्दा बालकालादेखि यो ठाडो भएका लङझुङको संस्कृति भन्दै खेल्दै आएको दो बिहानी धोलास यो ठाडो भएका गाउँदै रहनु हो मनमा राखे सम्झन ओ भनौँ र यसो माया ज मनमा राखे सम्झना हेर कति राम्रो यो मायालाई भने रच गुन्द्री काउलो मलाई मात्रै खाली भई ओ भनौँ र यसो माया जल मलाई मात्रै खाली भई धो बिहानी धोलाएको बारे छोला लागेको माया सम्झना गर्दै रहनु होला भेट हुन्छ कहिले कहीँ ओ भनौँ र यसो माया जात भेट हुन्छ कहिले कहीँ। 84 वर्षको उमेर अझै पनि आवाजमा अझै पनि सोचमा अझै पनि इच्छामा बुढौलीपन लागेको छैन? विभिन्न सङ्घ संस्थाहरूले सम्मान गरिरहँदाखेरि मनमा कस्तो कुराहरू खेल्छ? खुसी नै लाग्छ, खुसी नै लाग्छ। अझै भयो भने अब म जस्तो कति छैन है, अब मलाई यसरी बोलाएर सम्मान गर्दाखेरि ठिकै लाग्छ। मैले सानै कालमा राम्रै लाइन लिएर चाहिँ जस्तो लाग्छ। अनि पढ्न पाइयो कि पाइएन तात्कालीन समयमा? पढ्न पाएर म त अर्कै हुन्थेँ नि, पढ्न पाइएन। यो के हुनुहुन्थ्यो होला यो ठाडो भएका अथवा पढ्न पाउनु भएको भए? म पढ्न पाएको भए थिएन र लेख्न सक्ने भए थिएन, म वरिष्ठ कवि हुन्थेँ यहाँको, भानुभाव त भन्दा नि म बढी हुन्थेँ जस्तो लाग्छ मलाई। त्यति क्षमता छ, काल्पनिक शक्ति र विषयवस्तुको गहिराईमा पुग्ने मलाई। अब रचना यो भन्छु भने रचना आइरहन्छ, कलम नचलेपछि अब रचना हारे हेर्ने। ठाडो भाका रेकर्ड गरेर म्युजिक भिडियो अथवा अडियोहरू कति बनाउनु भयो? त्यो दुई तिनवटा गरेको थिएँ, अर्का अर्काले गरेका त्यो रचना नि उनीहरूले गरेका, अब मैले गरिनँ के अरे, उनीहरूले खर्च गरेर कोही काहीँ लगेर बेचेन, कोही काहीँ लगेर बेचेन। एउटा काठमाडौँमा रेकर्ड गरेको त्यो, अरू तिनै व्यक्ति व्यक्तिले रेकर्ड गरेको बेचेन, कता कता पुऱ्याएन, कता कता पुऱ्याएन। दर्शकबिन, भेडीखर्के साइला
एउटा व्यक्ति मात्रै होइन यो देशको सम्पत्ति हो र यस्ता सम्पत्तिहरूलाई हामी सबैले बचाइ राख्नुपर्छ। त्यस अर्थले गर्दा पनि आजको यो कार्यक्रम हामीले तपाईँ समक्ष प्रस्तुत गऱ्यौँ र राष्ट्रका सम्पत्तिलाई राष्ट्रले पनि चिनोस् न कि कुना पसेर राष्ट्रका सम्पत्तिहरू रुँदै गर्दाखेरि हामी यही देशमा हुँदै गर्दाखेरि कमसेकम त्यसभित्रको अपनत्व र आत्मीयता खोज्न पाउन र भेट्न सकौँ तब मात्र स्रष्टाहरूले स्याबासी दिनेछन्। अन्त्यमा मैले सोध्न भुलेका र तपाईँलाई भनौँ भनौँ लागेका केही कुरा छन् कि छैन? छैन खै के भन्नु भयो र मैले अब तपाईँहरू जस्तो युवाले अब नजिक भएदेखि अझै नै यो गीत गाइदिनु हो भन्ने थिएँ, त्यही सम्झना हो। अब म छु हो तपाईँहरू हुनुहुन्छ अझै वर्षौँ बाँच्नु होला, निरोगी रहनु होला, हामी छोरा नातिहरूलाई आशीर्वाद दिनुहोला र यो संस्कृति, यो परम्परा र ठाडो भाका बचिरहोस्। हामी एक दिन जानेछौँ यो संसारलाई छोडेर, तर हाम्रो संस्कृति र हाम्रा परम्परा, हाम्रा यी भाकाहरू बाँचिरहन्। धन्यवाद मलाई पनि यहाँहरूले यत्रो चासो लिएर यत्रो खोजी गरेर यो ठाडो भाका बचोस् भनेर यत्रो गरेको यहाँहरूलाई, म पनि यहाँहरूको सुख शान्ति होस् र यही ठाडो भाका पनि कोही दिन म गएपछि तपाईँहरूले पनि बिहाल गरिदिएर आओस्। म धन्यवाद यहाँहरूलाई। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ 1990 साल भदौ 31 गते परेवा डाँडा गाविस वार्ड नम्बर 4 दुरा डाँडा लमजुङमा जन्मिएर ठाडो भाकालाई बचाउने अभियानमा लाग्नुभएका उनै व्यक्तित्व दीर्घराज अधिकारी भेडीघरके साइला। हामी समाज रूपान्तरणको यो अभियान र तपाईँसँग पल पलमा जोडिरहेका छौँ। राष्ट्र निर्माण गर्ने अभियान जारी छ, यहाँहरू फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। ब्राह्मण समाजमा छोरा मान्छेले गीत गाउनु हुन्न भन्ने प्रचलन तोड्दै बुबाको आँखा कान छलेर 9 वर्षदेखि 84 वर्षसम्मको उमेरमा पनि ठाडो भाका गाउँदै हिँड्नुभएका स्वर्गीय दीर्घराज अधिकारी भेडीखर्की साइलालाई अन्तिममा फेवा टेलिभिजनको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। अलविदा दीर्घराज अधिकारी। बिरपनलाई खाएको पोखरा सातो मौसम सन्झो गले म पनि आगो लौजुङको संस्कृति ठाडो भएको भनौँ भनिरहेको कागतु कत पहिलाको चरण पुखर छु म त परमेश्वर पितल बाग्लुम देखि थाउँदै थाउँदै हजुर आउनुहुन्छ आएको हो म त मादुल राम्रो तनी युनाइटेड क्लबले हजुरलाई सम्मान गरिदिनु भयो तनि लाग्यो मलाई रमाइलो लाग्यो रमाइलो म धम्पुदाईलाई बस्न मादल बजाइदिन आग्रह गर्दछु। फलामे ताईलाई
पटुकीलाई भयो संजोगले गर्दा यो सातम महोत्सव आयोजना गर्नु भएको थियो कसकेलीहरूले पो तिम्रो भेटघाटा भयो कागा तु कत दोसरी चरना भनी खेल्छु म त आयोजकहरूलाई त तिम्रै नानी हो तिम्रै नानी हो काटिसियो हजुर यस्तै सम्मान आज हुनुहुन्छ भन्ने मेरो मनमा थियो हा मकैलाई कैना सधैँ सँगै सँगै हिँड्यौँ अब एक्लै एक्लै हुनलाई नि भएन मादल राम्रो त नि अलिअलि ठाडो भाका गाएकी छु म नि अब बाढी खानी हो खानी हो सासुको छोरी मैले लया मरी सानैमा चोरेको